नमस्कार। सेरोफेरो नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तमाम मित्रहरूलाई हार्दिक नमन गर्दछु। योभन्दा अघिको भिडियोमा तपाईँले हेमनाथ खरालको संस्मरणको केही अंश सुन्नुभएको छ। आज हामी त्यही संस्मरणको बाँकी अंश लिएर उपस्थित भएका छौँ। यति बेला मलाई सम्पादन र प्राविधिकमा साथ दिइरहनु भएको छ शालिक खत्रीले र वाचनमा छु म सन्तोष खड्का। सुरु हुन्छ बाँकी संस्मरण। डाँडोबाट चिच्याएर बोलाउन लाग्यौँ। आमा आमा बोलाउन लागे, सुन्नु भएन। कान्छीले चिच्याइन्, फुपै ओ फुपै। पटक्कै सुन्नु भएन कसैले। बाउ हो ओ बाउ। सुन्नु भएन। उभिरहेका थियौँ। पछाडिबाट एउटा जोगी आए। पहिले सातो गयो, पछि चिनियो। ती त हाम्रोमा वर्षको 2 पटक आइरहने लड्डु बुढा रहेछन्। सधैँ मुरली बोकेर आउने। कहिले सिल्टीका मुरली, कहिले स्टिलका मुरली, कहिले पित्तलका मुरली लिएर आउने उनी। म ठकुरीको छोरा हुँ। मेरो राजग्रह छ। माथमा त्रिशूल, दाहिने बाउमा त्रिशूल, बायाँमा शङ्ख छ भनेर भन्ने बानी थियो उनको। घुट्नाले टेकेर बस्ने, काँधमा दुवैतिर गरुङ्गा झोला बोकेर हिँड्ने। ठकुरीको छोराले टाउकोमा बोक्नुहुन्न भन्ने मान्यता राख्दथे। प्राय मङ्गलबार पारेर आउने गर्थे। हाम्रो घरमा गणेशको पूजा गर्ने, लड्डु बनाएर चढाउने, हामीलाई पनि लड्डु खान दिने। त्यसैले उनको नामै लड्डु बुढा परेको हो। उनले दिनमा 2 छाक खाना खाँदैनथे। उनी अघि लागे, पछि हामी उनको पछि पछि लागेर मेरो घर पुग्यौँ। घरको कुर्सुलोमा सानो भाइले मस्तै कुटुनी बुढी र कमिलासँग खेलिरहेको थियो। हामी पनि थप्यौँ। रमाइलो भन्ने त कति हो कति। घरमा पुगेर केतुकीको दाम्लो बाटिरहनु भएको बुवाको नजरमा परे। सेना कहाँ गथ्यौ? चिप्ला आलीमा जानुहुन्न, लुटिन्छ। को काउ? कति रोपो माड्यौ? ठेप्पर लुगा चेतेर रुजेर जुकाले बनाइकन खाएछन्। तँलाई साउमारा। यति भएपछि मलाई रुन पुग्यो। खरले छाएको, दक्षिण पूर्वी सुर चर्किएको, पहेँलो र रातो माटोले लिपेको हाम्रो घरमा 2 कोल खरैको पाली थियो। तल्लापट्टि ढिकीसम्म मात्र ठुलो पाली, ढिकीबाट पूर्व सानो कौसी मात्र थियो। त्यो बेलासम्म बोरतिरबाट आमा आइपुग्नु भयो। जुका झिकिदिनु भयो, लुगा फेरिदिनु भयो। अर्को दौरा थिएन कि खै, मैत्रो बेरेर लुगा जस्तै बनाइदिनु भयो। हेर त काटेर के भयो, लोट्यौ? मौन। कान्छीले उत्तर दिइन्, चौरेले हानेर बारिए पाटा फालेर हो। त्यसपछि बल्ल आमासँग भने, हामीले हान्ने गोरु किन हो र पालेको? कान्छी कहाँ बरु पाडी मात्रै छ, हान्न नि हान्दैन। साना मान्छे बन जाने होइन। जुकाले टोक्छन्, गोरुले हान्छन्, सर्पले टोक्छन्। भोलिदेखि नजाने है? हुन्छ। खै कति बेर बसियो। घरमा दाइहरूको टोली पिङ बाट्ने भनेर अलि ठुला केटाकेटी खर काट्न खै को कसको खरबारीमा गएपछि साना थरे जति गोठको आँटीमा सानो पिङ खेल्यौँ। एकैछिनमा फेरि खन्युको रुखमा पुगेर खन्यु खान लागेका थियौँ। 10-12 जना मानिसहरूको भिड हाम्रो पँधेरोमा आइपुग्यो। मानिसहरू तगालोबाट हाम्रो घरमा प्रवेश गरे। बिचमा एउटा पिताम्बरी पहिरनका साधु पनि देखिन्थे। हामी पनि पछि पछि पुनः घर गयौँ। त्यहाँ बैठक जस्तो राखियो। मानिसहरू थपिँदै पनि थिए। जो आए पनि ती साधुलाई ढोक गर्ने गर्दथे। मलाई पनि ढोक गर्न भनियो। म डराउँदै मान्छेहरूको बिचमा गएर ढोगेँ। साधुले सोधे, पाठशाला पढाउनु भएको छ? अझै पठाएको छैन। अब हिउँद लागेपछि पठाउने हो गुरु। पाताला उठ रहेछन्, पढ्न आउँछ यी बालकलाई। स्कुल पनि पठाउनु होला, पछि संस्कृत पढाउनु पर्छ। हो गुरु, स्मरण राम्रो छ केटाको। दाजुले दुना घोक्दा सोनेरै 12सम्म दुना मुखारो बनाएको छ यसले। स्याबास, राम्रो ज्ञानी हुनुपर्छ बाबु। म हेरै भएछु। ती सन्त महात्माको अनुहार अस्ताउने बेलामा सूर्य चाहिँ रातो बाटुलो अनुहार परेका को होलान्? किन आएका होलान्? सोचेर हेरिरहेको बेला कसैले पछिबाट 2टा कुममा छोपेर सिधै उपल्लो पिँढीमा पुर्याइदियो। म त निदबाट बिउजिए चाहिँ पो हुन पुगेछु। यो दिनभन्दा केही महिना पछि मात्र म विद्यालय गएको थिएँ। विद्यालयको नाम हिमालय प्राथमिक विद्यालय हो। विद्यालयमा 1 जना शिक्षक मात्र हुनुपर्छ। उहाँको नाम श्री प्रभाकर पाण्डे हो। क्लास 2वटा थिए। 1 र 2 क्लासमा पढ्ने बच्चाहरू 15 वर्ष उमेरसम्मका हुन्थे। मलाई 2 क्लासमा दुना पढाउन लगाएर सर खाजा खाना घरतिर जानुहुन्छ। उक्त विद्यालयमा
3 महिना मात्र पढ्ने सौभाग्य प्राप्त गरेको थिएँ। केही छिनमै गुरुको प्रवचन सुरु हुन्छ। गुरुले आफ्नो सालिमेमा अभ्युदय र आफ्ना गुरु छविलाल लामिछाने ठाइला गुरुको मार्गदर्शनबारे अत्यन्तै सुमधुर स्वरमा प्रवचन गर्नुहुन्छ। मानिसहरू यति मौन छन् कि मानव समयको गति नै स्थिर छ। कोही कसैलाई कुनै हलचल गर्न आवश्यक नै छैन। हामी फुच्चेहरू त त्यति बेलासम्म बाहिरी मानिसहरूको अगाडि रुन पनि सक्दैनथ्यौँ। ज्ञानमय बाणी यसरी सुरु हुन्छ। 1008 स्वामी महाराज परमानन्द सरस्वतीको मुखारविन्दबाट। वेद श्रुति सम्वेक हुन्। वेद भन्नाले चराचर जगतको सृष्टिदेखि प्रलयसम्मको सबै जीव तथा निर्जीव वस्तुहरूको सुन्दर शालीन विशाल जानकारी तथा चेतनाको विकास भएका हामी मानवले गर्नुपर्ने सबै कर्मको सिद्धान्त प्रतिपादित गरिएको छ। वेदका हरेक श्लोक छन्दमय छन्। छन्दमा वाचन गरेर पनि मानिसले फाइदा लिन सकिन्छ। वेदका श्रुति सम्वेक सुनेर कल्पना गरे भन्दा धेरै स्वास्थ्य, आयु र आनन्द प्राप्त गर्न सकिन्छ। अध्ययन गरेर बुझेर त फाइदा नै फाइदा लिन सकिन्छ। झनै उत्तम कुरा त के भने, वेद बुझेर जीवनमा सदुपयोग गर्न सके परमार्थ बोध हुन्छ, परआत्मा प्राप्ति हुन्छ, परमानन्द मिल्छ। मानिसलाई भगवान बुद्धको जस्तो विद्वता शक्ति मिल्दछ वेद बुझ्नाले। वेदले भनेका छन्, ओम भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम पश्येमाक्षप्रियजत्रा। यसको मतलब हो पुरै आयु बाँचेर जीवन भोग गर्न चाहनुहुन्छ भने भलो काम गर्नु, खाली कतै नबस्नु, नत्र अल्पायु भइन्छ। आज समय छोटो छ, म धेरै भन्दिनँ। वेदको एउटा श्लोकको मात्र वर्णन गर्नेछु, तपाईहरूले बुझिदिनुपर्छ है। वेद 4वटा छन्। 4 वेदको वर्णन गरेर एउटा मानव चोलामा सकिँदैन। वेदको उल्था गर्दा विद्यार्थीहरूलाई बेग्लै, विद्वानहरूलाई बेग्लै र सांसारिक जीवनमा बाँधिएकाहरूलाई बेग्लै ढङ्गले प्रस्तुत गर्नु अपरिहार्य हुन्छ। विद्यार्थीहरूलाई विधि सिकाउनुपर्छ, पण्डितहरूलाई ऋचाका भावार्थ सिकाउनुपर्छ र तपाईँहरूलाई कर्मयोगी बन्ने कसरी त्यो सिकाउनु। यति त्रिगुण जानेको पण्डित सन्त बन्दछ, जसलाई हामी ब्राह्मण, ब्रह्मवेत्ता, ब्रह्मपुरुष भन्दछौँ। कर्मयोग भनेको काम गर्ने साधना, कर्म कुशलता नै हो। अब म ऋषिवेदको पहिलो श्लोकको मात्र वर्णन गर्नेछु। प्रथम मण्डल ऋचाको पहिलो सूक्त हो। यो श्लोक गायत्री छन्दमा रहेको छ। ओम अग्निमिले पुरोहितं यज्ञस्य देवं ऋत्विजं होतारं रत्नधातमम्। हे ईश्वर, अग्निले यज्ञमा होमन गरेका वस्तुलाई तरेखु बनाए चाहिँ, यज्ञमालाई फलीभूत बनाउने पुरोहित चाहिँ, प्रकृतिको ऋतुको सिर्जना, संहार र समुदायको रक्षा गर्ने बहुमूल्य रत्नधारी शक्तिमय आफैलाई दिनुभयो। तपाईँलाई धन्यवाद। यज्ञ गर्दा जसरी अग्निकुण्डमा समिधा राखिन्छ, सुरुले चरु होमन गरिन्छ, होत्रीहरूले आह्वान गर्दछन्, ओठहरूले मन्त्रोच्चारण गरिन्छ, घृतधारीबाट निरन्तर जसरी घिउ अग्निमा चुहिरहन्छ र अग्नि प्रज्वलित भइरहन्छन्, बास्ना चलिरहन्छ, ब्राह्मणहरूलाई दान भोजनले यसरी तृप्त गरिन्छ। गरिबहरू, बालबालिकाहरू मिठो भोजन र द्रव्य प्राप्त गरेर रमाउँछन्। त्यसरी नै सर्वश्रेष्ठ ज्ञानी मानिसले अग्निकुण्ड रूपी संसारमा ज्ञानको अग्नि प्रज्वलित गरी विचारको घृतधारीहरू लगाई अभिमान, घमण्ड, घृणा रूपी समिदाको विवेकको आगो बालेर मनको सुरुले लोभ, मोह, दम्भ, ईर्ष्या, मद, स्वार्थ, मात्सर्य, डर रूपी चोरुहरू जलाएर भस्म बनाई तरेखु शिरमा लिपेर आफ्नो काममा तल्लीन हुनुपर्दछ। तर काम गर्दा सदा निस्वार्थ भावले गर्नुपर्छ। जीवनका हरेक गति र प्रगतिका ईश्वरलाई उत्तम रत्न समान विभूषित गरिदिनु भएकोमा, यी सबै महान कर्ममा हामीलाई अनुदान दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न बिर्सनु हुँदैन। विज्ञानका लागि अघि बढ्नुपर्छ, तर वेदका लागि पछि फर्किनुहोस्। वेदका व्याख्या सांसारिक जीवनमा प्रयोग गर्नु नै मानिस जीवनको सर्वसुख हो। मानव शरीर यो हाम्रो चोला यज्ञ हो। हाम्रो अन्तर्हृदयमा जठराग्नि छ। जठराग्नि नबालेसम्म न जोस आउँछ, न जागर आउँछ, न खाएको पाचन हुन्छ, न राम्रो सोच्न सकिन्छ, न राम्रो गर्न सकिन्छ। त्यसैले वेद पढौँ, बुझौँ, सन्तानलाई गुरुकुल पठाएर वेदवेत्ता बनाऊ। मैले सोचेको छु गुरुकुलमा वेदसँगै स्कुलको शिक्षा पनि पढाउने।
वेद पढेपछि मान्छेले सर्वप्रथम आफू र आफ्नो व्यवहार सुधार गर्दछ। यहाँ त ठिक उल्टो भएको छ। के भएको छ भने मैले त्यसलाई ठिक पार्छु। विद्यालयमा पनि विद्यालय ठिक पार्ने काम भइरहेको सुनिन्छ। शिक्षक ठिक रहे विद्यार्थी आफै ठिक हुन्छन्, अभिभावक ठिक रहे सन्तान आफै ठिक हुन्छन्। जान्नुपर्ने कुरा के छ भने आफू ठिक हुनु पर्यो, आफ्नो बानी व्यवहार सुधार गर्नु पर्यो। समाज, सिङ्गो, राष्ट्र आफसे आफ सुध्रन्छ। म आज तपाईँसँग माग्न आएको छु। मैले माग्छु, दिनुहोस् है। मैले तपाईँसँग भएको अज्ञान माग्नेछु। दुःख, फिर, चिन्ता, रिस, राग, अहङ्कार र दुर्गुणको प्रमुख जड नै अज्ञान हो। त्यो अज्ञान लैजान चाहन्छु। मसँग माग्नुहुन्छ भने म सन्तोष दिनेछु, खुसी दिनेछु। तपाईँहरूले पनि अरू कोही दुःखी छ भने उसको दुःख हरण गर्ने कोसिस गरिदिनुहोस्। हाम्रो परम धर्म आफ्नो सुध्रने र अरूलाई सहयोग गर्ने हो। उहाँले देवघाटबाट धाममा हरिहर सन्यास आश्रम बनाउने, वेद विद्यालय स्थापना गर्ने, काठमाडौँमा वेद विद्यालय स्थापना गर्ने, रुद्रवेणीमा वेद विद्यालय स्थापना गर्ने, सालिमे दहमा पानीको असुविधालाई पूर्ति गर्ने तथा एउटा धन्यचाल महायज्ञ लगाउने, आफ्ना सपनाहरूलाई साकार पार्न सर्वसाधारणहरूको सहयोग, सद्भाव र समर्थनका बारेमा आग्रह पनि गर्नुभयो। हामी सर्वसाधारणहरूका प्रश्नको उत्तर पनि दिनुभयो। अन्तिममा उहाँले दिनुभएको एउटा दृष्टान्त यहाँ लेख्न गइरहेको छु। विद्याको उपयोग हुन जरुरी छ। हाम्रो समाजमा कोही विद्वान छ भने उसको विद्वताले स्थान पाउनु जरुरी छ। विद्याले प्रयोग पाउन आवश्यक छ। प्रयोग बिनाको विद्या पूर्ण हुँदैन। अपूर्ण विद्यासँगै दुरुपयोगका लागि काम आउने गरेको पाइन्छ र पूर्ण विद्याले प्रयोग प्राप्त गर्न सक्दैन भने पनि स्वतः गलत कामका लागि प्रयोग हुन जान्छ। कुरा द्वापर युगको द्रोणाचार्य नामका अत्यन्तै विद्वान ब्राह्मण थिए। उनलाई सबैले सिद्ध पुरुष भन्ने गर्दथे। अमरत्व प्राप्त गरेका, शस्त्र अस्त्र विद्यामा पारङ्गत उनी गुरु परशुरामबाट शिक्षित थिए। कालान्तरमा उनी यति धेरै निर्धन हुन पुगे कि उनले सुत्केरी श्रीमतीको पेट भर्ने सिधा प्राप्त गर्न पनि कठिन अवस्था आयो। दुधमुखे बालक छोराका लागि पनि आमाको दुध आएन। छोरा भोकमरीमा पर्ने अवस्था आयो। जब चरम गरिबीले अत्यन्तै मर्माहत तुल्यायो, द्रोणाचार्यले आफ्नो बालसखा द्रुपद राजा, जसले वचन पनि दिएका थिए, मित्र द्रोण, तिमीले मेरो पिताको राज्य बचाउनका लागि यत्रो धनुविद्या प्रयोग गर्यौ, ज्यानको बाजी लगायौ। जब म यस राज्यको अभिषेक लिएर राजा बन्नेछु त्यति बेला तिमीलाई आधा राज्य उपहार गर्नेछु। तर विडम्बना, यति बेला गरिब ब्राह्मण द्रोणलाई द्रुपद राजाले चिनेनन् मात्र होइन कि उनले गरिबहरू धनाढ्य राजाका साथी हुनै नसक्ने कठोर वचन पनि दिए। प्रश्न उत्तरको क्रममा द्रोणाचार्यले मलाई आधा राज्य मागेको छैन। म अति गरिबीका कारण बालक सन्तानको जीवन रक्षाका लागि एउटा दुधालु गाई या अलिकति धनको मात्र आशा लिएर पुरानो मित्र कहाँ आएको बताए। तर घमण्डी राजा द्रुपदले त्यो पनि स्वीकार गर्न सकेनन्। जब द्रोणाचार्य घर फर्के, घरमा श्रीमतीले चामल सिलौटोमा पिसेर पानीमा फिटेर छोरालाई दुधको सट्टा चौलानी पिलाइरहेकी देखे। उनका आँखा रसाए। सन्तान प्रेममा भावविहील हुँदै राजा धृतराष्ट्रकोमा गएर राजकुमारहरूलाई शिक्षा बेच्न बाध्य भए। उनले बेचेको शिक्षाले यता घर चलाए, तर सन्तानलाई शालीन र लोक कल्याणकारी चिन्तनको बनाउन सकेनन्। उता दान दिएको शिक्षा नहुँदा किनेको शिक्षाले राजकुमारहरूलाई युद्धप्रेमी बनायो, स्वार्थीप्रेमी बनायो, उग्र बनायो र महाभारतको सिर्जना हुन गयो, जसबाट 4 करोड नागरिकले अनाहकमा ज्यान गुमाउनु पर्यो। म पूर्ण छैन, तर मेरो उद्देश्य निष्कलङ्क छ, पवित्र छ। गुरु द्रोणाचार्यको जस्तो पारिवारिक समस्या मलाई छैन। म विचलित हुनुपर्ने कुनै कारण छैन। समाधि गुरुको आशीर्वादले म जति गर्न सक्छु केवल तपाईँहरूकै हितमा गर्नेछु। मसँग विद्यमान वैदिक सत्मार्गको ज्ञानको तपाईँहरूले सदुपयोग गर्ने या दुरुपयोग गर्ने। तैपनि कहीँ पाठशालाहरूको आवश्यकता देखिए मलाई बोलाउनुहोला। कहीँ कतै चलिआएका पाठशाला बन्द हुने अवस्थामा पुगेको भए मलाई बोलाउनुहोला। मैले खोल्ने विद्यालयहरूमा मुष्टिदान, धनदान आदि गरेर आफ्नो जीवन सफल पारिदिनुहोला। सन्तानलाई शिक्षा आर्जनको लागि पठाउनुहोला। मेरो चाहना केवल समाजलाई शिक्षित बनाउनु, आस्तिक बनाउनु, अन्धविश्वासबाट बाहिर निकाल्नु तथा बलि प्रथाको अन्त्य गर्नु मात्र रहेको छ। पछि थाहा भयो उहाँ 1008 स्वामी परमानन्द सरस्वतीजी महाराज हुनुहुँदो रहेछ। उहाँको बारेमा धेरै सुने पनि उहाँको जीवनीमा बनेको पुस्तक पढ्ने रहर बाँकी नै छ।
उहाँले आफ्नो जीवनका हरेक सेकेन्ड नेपाली समाजमा लगाएर हामी सबैलाई ऋणी बनाउनु भएको छ। उहाँले उकासेका विद्यालयहरू, उहाँले स्थापना गरेका सयौँ वृद्धाश्रम, सयौँ संस्कृति विद्यापीठहरू उहाँको अवसानपछि पनि निरन्तर चलिरहेका छन्। गाउँघरमा सबै भद्र बलादमीहरू उपस्थित भएको उक्त धार्मिक सभापछि घर सुनसान भयो। अति छोटो लेख्दा लेख्दै पनि एक दिनको यो संस्मरण बिहानदेखि बेलुकासम्म लेख्न सकिनँ। केवल दिउँसो 10:30 4 बजेसम्मको समयभित्रको घटना एउटा पाठ जस्तो बनेको छ। एक दिन स्कुल गएर यति सबै अध्ययन गर्न सकिँदैन, तर ग्रामीण जिन्दगीमा दिन दैनिक यी यस्ता हजारौँ घटनाहरू प्रत्यक्ष परोक्ष रूपमा सिकाइ र अनुभवका रूपमा प्राप्त गर्न सकिन्छ। गाउँमा हुर्केकाहरूका लागि संसारको कुनै पनि सहर पूर्ण रहँदैन। मानिसले धेरै सिक्नका लागि गाउँ नै उत्तम छ। एउटा सानो बालकले एक दिनमा खाना खाएदेखि खाजा खाने बेलासम्म यति सबै भोग्छ भने उसलाई विद्यालयको औपचारिक शिक्षा बिना पनि त दिन दुनियाँबारे जानकारीका लागि खँचो खड्किन्छ। मलाई लाग्दैन श्रावणको महिनामा यति धेरै गीतहरूको वर्णन गरिएको संस्मरणमा तीजका गीतहरूको समावेश किन हुन सकेन भन्ने जिज्ञासा रहला। तल लेख्न गइरहेको छु। त्यति बेला तीजका गीतहरू अचेलभन्दा झनै उत्कृष्ट सचेतनामूलक र व्यवहारिक दैनिक जीवन भोगाइका भावना समेटेर बनाइएका हरेक पाँजा घाँससँगै रचिएका गीत हुन्थे। तर तीजका गीतहरू जरअष्टमीको दिनबाट सुरु भएर पञ्चमीको दिनसम्म मात्र तीज गाउने प्रचलन रहेको थियो। हाम्रो आमाले स्वयं तीज गीत गाउनुहुन्थ्यो। उदाहरणको रूपमा साना साना बालक हु कुम कुम जुलफी छमर छमर कृष्ण बालै कम्स मारन, फुलवाका भुटमुनि काली नाग गैडला, नजाऊ नजाऊ मेरो बालै डसी मारला, नजाऊ नजाऊ कृष्ण बालै मावलीको देश, मावलीको निमतिमा नगई मलाई भएन, म त जान्छु मेरी आमा कम्स मारन। रातैभरि गाउने कृष्ण मेला हो यो। कृष्ण जन्मबाट कंसको मृत्युसम्म पुगेर टुङ्गिन्छ। कला गला भएका आमा दिदी बहिनीहरूले गाउने धेरै तीज गीत मध्ये सबैभन्दा सजिलो र जसले पनि गाउने भनेको गीत यस्तो थियो। माइत जाने बेला भयो, कौनो साडी लाउने हो, भाका दिनु सासूले कहिले आउने हो। पञ्चमीको भोलिपल्ट आएस कञ्चनीबाट सुरु भएर बुहारी माइत पठाएको कारण छोराछोरीको आमासँगको झगडा आदि जोडेर अन्तिम गीत यस्तो हुन्थ्यो। गुरु गुरु पहिरो गयो खरबारीको पुछार, आइदे काल लगिदे मलाई कति उछार, दुःख नदेऊ बुहारीलाई वचन नलाऊ पाहुनालाई। यो गीतको अन्तिम भयो। अर्को गाउनलाई यस्तै यस्तै तरिकाले तीजमा गाउने प्रचलन रहेको थियो। हुन त मेरै दिदी पनि लेख्नुहुन्थ्यो तीजका गीत। बाख्रा चराउन जाँदा गीत जुराएर लेख्ने गर्नुहुन्थ्यो। गीतको सुरुवात, विषय, महत्त्व विशेष अनि अन्तिम लाइन सिर्जना गरेपछि गाउँले दिदीबहिनी सङ्गी साथीको अगाडि उभिएर गाउँदै नाच्दै गर्न मन लागेपछि धेरै गीत तुरुन्तै रचना गरी गाउन सक्ने क्षमता राख्नुहुन्थ्यो दिदीले। त्यो समयमा शिशिर बसन्तको कथामा आधारित तीज गीत र राजकुमार ध्रुव प्रमुख पात्र रहेका तीज गीत स्वयं सिर्जना गरी गाएर त्यो भेगमा धेरै दिदीबहिनीहरूको मन जित्न सफल हुनुभएको थियो। दिदीले गाएका गीत सुनेर धेरै दाजुभाइहरूले समेत आँसु बगाएका मेरै आँखाले देखेको थिएँ। दिदीलाई वारीपारीबाट गीत गाउन आऊ भनेर शुभचिन्तकहरूले बोलाइरहन्थे तीजको बेला। उहाँले गाउनुभएका केही गीतहरू सुन्नुहोला इष्टमित्र, सुन्नुहोला पनि छ, मनैभरि बिरन्ती छन् छैन सनिच, बाबियोको लसरी त काँचो पातको कैन, टुहुरा बालकुको सुन भइन। अर्को राजकुमार ध्रुवको गीत पनि उदाहरणका लागि, उत्तानपाल राजाका ध्रुव भन्ने बालक हो, सानैदेखि नीतिशास्त्र जान्ने सिपालु, सुनीतिका कुमार सुरुचिका वचन, अधिकार छैन बाको काखमा बसन, चाहिँदैन बाबा काख चाहिँदैन दौलत, यो भन्दा नि ठुलो काखमा जान्छु अब त। यस्तै यस्तै गरी पुरै टोलमा जम्मा भएर गाउने नाच्ने अत्यन्तै मौलिकता झल्किने गरी लोककलाको मूल जोगाएर राखेको अवस्था थियो। यस्ता परम्परागत मौलिक चलन यति बेला लगभग हराइसकेका छन्। तीज पर्वमा सासू ससुरा जेठाजु जेठानीहरूबाट हेपिएका कुरा, माइती टाढा भएका गुनासा, माइतीले नसम्झेको पीडा, लेखबेसी टाढाको धाइपाइका रोदन, ढिकी जाँतो र दूर दराजको पँधेराका कारण
दुःख भोग्नु परेका गुनासाहरू चेलीबेटीहरूले गीतबाटै प्रस्तुत गर्ने प्रचलन रहेको थियो। महिलाहरूको आजादीको पर्व पनि हो यो। तर अचेल जस्तो रतौली तीजमा कहिल्यै कसैले गाएनन्। न त छोरा मानिसले तीजमा गीत गाउँथे। त्यो बेला छोरा मान्छेहरूले वाद्य वादनमा सघाउने, पीडा सुन्ने, चेली लिन जाने गरेर तीजमा सघाएका तथा आमालाई श्रीमतीलाई आफ्नो माइत पठाएर आफै घरको काम गर्ने चलन बरु विद्यमान थियो उति बेला। अचेल पहिले चाहिँ हाम्रो सभ्यता झल्काउने यी गीत गुन्जनहरू कहाँ पाउनु? न उति बेला चाहिँ गाउँमा घरहरू छन्, न जनसङ्ख्या, न त्यो माहौल। बिहानै उठेर बडा बुजुर्गहरू शङ्ख बजाएर ईश्वर बोलाउँथे, सुस्तानी वाचक गर्थे, पञ्चाङ्ग पूजा गर्थे, जप तप ध्यान आदि गर्दथे, स्तोत्र पाचन संस्कृत मन्त्रोच्चारण पाठ आदि गर्दथे, घरको गाउँको र राज्यको स्वस्ति शान्ति गर्दथे, गाईबस्तु पाल्ने कृषि पौरख गर्ने गर्दथे, जसको कारण जीवन धान्न तथा सामाजिक दायित्व बोधसहित फराकिलो सोच र संरचनामा समाजसेवामा समर्पित रहेर सामाजिक रूपमा बाँच्न र रमाउन अत्यन्तै गजब अनुभूति हुन्थ्यो। सिजनका फरक प्रकारका गीत गाउने प्रचलन रहेको थियो, जस्तो कि असार गीत, बाली मङ्सिरी गीत, मालसिरी, तिहार गीत, सोरठी, हिउँदे गीत, ठाडो भाका, चुड्के भाका, सुनी माया आदि, वर्षे गीत, तीज गीत, मौलिक भजनहरू, सुर्ती सम्वेकहरू। अचेल सबै गाउँमा यी कुराको साँच्चै अभाव छ, अपूर्णता छ। हाम्रोतिर त लोपोन्मुख अवस्थामा छन् यी हाम्रा मौलिक चिनारीहरू। पाठक दीर्घमा मेरो सहज अनुरोध छ के भने यो लोककलाहरू नै हामी र हाम्रा अस्तित्व हुन्। यिनलाई जोगाउनु हामी सबैको दायित्व हो। भनिन्छ संस्कृति नै सभ्यताको जननी हो। त्यसैले हाम्रो सभ्यतालाई जोगाउन हर प्रहर हामी हरसम्भव प्रयासरत रहौँ। आधुनिकताको बर्बरताले हामीलाई हाम्रो वास्तविक पहिचानबाट, हाम्रो गौरवमय सभ्यताबाट हामीलाई कतै टाढा पुर्याइरहेको त छैन? यस्ता बहुआयामिक हाम्रा मौलिक संस्कृतिहरूको अभावले कतै हाम्रो सभ्यता नै गरगहना बिनाकी दुलही चाहिँ विरूप कुरूप हुन गइरहेको त छैन? हामी सबैको ध्यान आकृष्ट हुन जरुरी ठानेको छु। लेख्दै गर्दा मनमा उर्लने खहरेहरूको आवेग प्रवेगका प्रवाहहरूको कारण लामो र पट्यार लाग्दो हुन गएकोमा क्षमा प्रार्थी छु। हजुरहरूको बहुमूल्य समय खर्चेर हाम्रै मूल्यवान सांस्कृतिक सम्पदाहरूबारे मेरो विचारलाई हृदयागम गरिदिनु भएकोमा धेरै आभारी छु, कृतज्ञ छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अस्तु। यो सँगै हेमनाथ खरालज्यूले लेख्नु भएको संस्मरण सकिएको छ। तपाईलाई संस्मरण कस्तो लाग्यो, वाचन कस्तो लाग्यो? तपाईलाई मनमा लागेका विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै सेरोफेरो नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गरिहाल्नुहोस्। यसमा यस्तै खाले ज्ञानमूलक भिडियोहरू र गीत सङ्गीतहरू तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ। यति बेलासम्म तपाईँहरूले यो भिडियो हेर्नुभयो, तपाईँलाई धन्यवाद। साथै टेक्निकल कोअर्डिनेसनको लागि मित्र शालिक खत्रीलाई धन्यवाद दिँदै म आवाजबाट सन्तोष खड्का पनि बिदा हुन्छु। आगामी भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्म स्वस्थ अनि व्यस्त रहनुहोस्।